जसरी हामीले मेरो शेयरबाट अनलाइन शेयर खरिद गर्छौं के त्यसरी नै अनलाइनमै हामीले शेयर बिक्री गर्न सक्दैनौं भन्ने प्रश्न तपाईको मनमा आउँछ भने आजको भिडियो तपाईको लागि हुन सक्छ। नमस्कार, दिस इज मी पवित्रा एन्ड दिस इज माई भेराइटी बक्स। हजुरले थाहा पाइसक्नु भयो, आज भने हामी अनलाइन शेयर बिक्री गर्नको लागि खोलिने ब्रोकर अकाउन्ट या TMS अकाउन्ट कसरी ओपन गर्न सकिन्छ घरमै बसी बसी भन्ने विषयमा कुराकानी गर्नेछौँ। भिडियो सुरु गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि तपाईँ फर्स्ट टाइम मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ या पवित्रासँग भेट्दै हुनुहुन्छ भने पवित्राज भेराइटी बक्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो सुरु गरौँ आजको भिडियो। मैले यहाँ हजुरलाई सबैभन्दा पहिले मेरो डेस्कटप साइटमा लिएर गएको छु। डेस्कटप साइटमा हजुरले आफ्नो कुनै पनि ब्राउजर ओपन गर्नुहोला। यहाँ मैले क्रोम ब्राउजर ओपन गरेको छु र तपाईले कुन ब्रोकरमा चाहिँ आफ्नो अनलाइन TMS रजिस्टर गर्न चाहनुहुन्छ त्यसको ब्रोकर नम्बर यसरी खोज्नुहोला। र मैले यहाँ TMS 32 विच इज प्रिमियर सेक्युरिटीज, जहाँ नेपाल स्टक एक्सचेन्ज ट्रेड म्यानेजमेन्ट सिस्टम स्टक ब्रोकर नम्बर 32 भनेर यो पेज आउँछ। यहाँ हजुरले मुनिपट्टि जुन न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट भनेर छ त्यहाँ जानुपर्छ। यहाँ माथि चाहिँ हजुरले अकाउन्ट बनिसके पछाडि लगइन गर्ने पेज हो। यहाँ हजुरले न्यू रजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट भनेर जब यो पेज खोल्नुहुन्छ यहाँ 5 वटा पेजहरू आउनेछन्। सुरुको पेजमा जनरल डिटेल्स, दोस्रोमा एड्रेस डिटेल्स, तेस्रोमा ब्याङ्क डिटेल्स, चौथोमा डिपोजिटरी डिटेल्स र लास्टमा डकुमेन्ट अपलोड भनेर आउँछ। यहाँ हजुरले क्लाइन्ट टाइपमा आफ्नो क्लाइन्ट कुन टाइपको राख्ने, कर्पोरेट या इन्डिभिजुअल। यहाँ मेम्बर ब्रान्चमा हजुरले काठमाडौँ र पोखरा देख्न सक्नुहुनेछ। यहाँ मैले काठमाडौँ सेलेक्ट गरेको छु र यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला र त्यस पछाडि हजुरले प्यान नम्बर छ भने प्यान नम्बर राख्ने, नत्र भए हजुरले इमेल एड्रेस राख्नुहोला। जुन स्टार राखिएको छ यो चाहिँ कम्पलसरी पार्ट हो, यसलाई फिल गर्नुहोला। र यहाँ इमेल एड्रेस राखिसके पछाडि यो पहिलो पेज कम्प्लिट हुन्छ र त्यो पछाडि यसलाई नेक्स्ट गर्न सक्नुहुनेछ। यहाँ गएर नेक्स्ट गरेपछि हजुरको आउँछ इन्डिभिजुअल डिटेल्स। यहाँ हजुरको फर्स्ट नेम के हो, मिडल नेम के हो, लास्ट नेम के हो र तपाईँले यहाँ जुन ग्रिन भएको छ यो चाहिँ तपाईँको करेक्ट छ यो फिल भन्ने हो। नत्र भए तपाईँको केही छुटेको छ, केही मिसिङ पार्टहरू छ भने त्यहाँ रेड हुन्छ, त्यो पनि ध्यान राख्नुहोला। र यहाँ फर्स्ट नेम, मिडल नेम, लास्ट नेम र तपाईँको डेट अफ बर्थ अनि जेन्डर जस्ता सामान्य कुराहरू छन्। यो पेज पनि तपाईँले राम्रोसँग फिल गर्नुहोला। र यो पेज फिल गरिसकेपछि हामी एड्रेस डिटेल्स नम्बर 3 मा पुग्नेछौँ। र सेकेन्ड पेज तपाईँको पर्सनल डिटेल्स कम्प्लिट भइसकेपछि हजुरलाई यहाँ थर्ड पेजमा रिडाइरेक्ट गरिन्छ जब हजुरले नेक्स्ट गर्नुहुनेछ। र थर्ड पेजमा हजुरले एड्रेस डिटेल्सहरू भर्नु सक्नुहुनेछ। एड्रेस डिटेल्समा तपाईँको टेम्पोररी एड्रेस हो कि पर्मानेन्ट एड्रेस हो। मैले यहाँ एउटा स्याम्पल फर्म भरेर देखाएको छु हजुरलाई। मैले पर्मानेन्ट सेलेक्ट गरेको छु। कन्ट्रीमा हजुरले नेपाल चुज गर्नुहोला। स्टेटमा हजुरले प्रोभिन्स 1 या तपाईँ कुन प्रोभिन्समा रहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। र डिस्ट्रिक्ट, त्यो पछाडि तपाईँको म्युनिसिपालिटी कुन हो तपाईँको त्यो सेलेक्ट गरेर वार्ड नम्बर अनि स्ट्रिट नेम के छ त्यसलाई फिल गरिसके पछाडि हजुरले यहाँ नेक्स्ट गर्नुहोला। र नेक्स्टमा हजुरको यहाँ ब्याङ्क डिटेल्स मागिन्छ। तपाईँको ब्याङ्क एकाउन्ट कुन ब्याङ्कको हो, त्यसै गरी अकाउन्ट टाइप कुन हो, सेभिङ हो कि कोल्याट्रल हो कि करेन्ट हो कि, यहाँ अप्सन दिएको हुन्छ। नर्मली हामीले सेभिङ अकाउन्ट नै राख्ने गर्छौँ किनभने करेन्ट एकाउन्टमा नर्मली लोनको लागि मात्रै ट्रान्जेक्सन हुने भएकोले यहाँ हजुरले सेभिङ अकाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ ब्याङ्क एकाउन्ट डिटेल्स गरेर एकाउन्ट नम्बर हालिसकेपछि हामी यहाँ डिपोजिटरी डिटेल्समा पुग्छौँ। त्यहाँ हजुरले आफ्नो डिम्याट नम्बर मात्रै राखेर नेक्स्ट गरिसकेपछि हामी यो लास्ट पेजमा पुग्छौँ। यहाँ हजुरले डकुमेन्ट अपलोडको पेजमा पुग्नुहुनेछ। यहाँ फोटो, सिटिजनसिप, KYC के मागिएको हुन्छ त्यो सबै भरेर हजुरले लास्टमा यो टर्म्स एन्ड कन्डिसनलाई एक्सेप्ट गरेर प्रोसिड गर्नुहोला। र तपाईँलाई सबमिटको लागि सोधिन्छ, सबै रिभेरिफाई गर्नुहोला डिटेल्सहरू। र तपाईँले यसरी सबमिट गरिसके पछाडि तपाईँको अनलाइन TMS एप्लिकेसन्स सबमिट भएर जानेछ र म्याक्सिमम 2 to 3 डेज पछाडि हजुरले जुन इमेल एड्रेस हाल्नु भएको हुन्छ त्यहाँ हजुरलाई युजर एड्रेस र हजुरको पासवर्ड पठाइन्छ। अलराइट, तपाईको मनमा भएका TMS या ब्रोकरसँग रिलेटेड क्वेशन्सहरू या तपाईँले घरमै बसेर शेयर बिक्री गर्न सक्नुहुन्छ या सक्नुहुन्न भन्ने क्वेशनको उत्तर पाउनु भयो भन्ने आशा गरेकी छु। आगामी दिनहरूमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू पाउन चाहनुहुन्छ भने पवित्राज भेराइटी बक्सलाई सब्सक्राइब गरेर आफ्नो पकेटमा राख्नुहोला ताकि अर्को भिडियो आउँदाखेरि तपाईँलाई पहिला नोटिफिकेसन बेल जाओस् अनि पहिला तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। सो आजको लागि भने मैले बिदा हुने बेला भइसकेको छ। सो मी पवित्रा साइनिङ अप, बाई, टेक केयर। आफ्नो ख्याल राख्नुहोला, मस्त रहनुहोला, स्वस्थ रहनुहोला।